नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा म सामूहिक विद्यालय परिवारको शिक्षिका सुमित्रा भण्डारी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई आगामी दिनहरुमा गएका विगतका दिनहरुमा पूर्व शिक्षकले कक्षा 8 को नेपाली विषय अन्तर्गत रहेर पाठ 1 र पाठ 2 अध्यापन गराइसक्नु भएको छ। आज म भने कक्षा 8 कै नेपाली विषयको पाठ 3 को पाठ शीर्षक देवकुमारी थापाको जीवनी भन्ने शीर्षकमा रहेर विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण गर्ने जमर्को गरिरहेकी छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा रहेर आफ्नो किताब कापी र कलम लिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहुन्छ भन्ने अभिलाषा बोकेकी छु र विद्यार्थी भाइ बहिनीहरू आज हामीले देवकुमारी थापाको जीवनीको बारेमा चर्चा गर्न गइरहेका छौँ। जीवनी भन्दा बित्तिकै हामीले पढ्न त पहिला कथा कविताहरू लगायतका विभिन्न कुराहरू पढ्यौँ, तर आज हामीले जीवन विधाको बारेमा विशेष रूपमा चर्चा गर्न गइरहेका छौँ। जीवनी के हो त, केलाई जीवनी भनिन्छ र के को बारेमा कस्तो विषयवस्तुलाई समेटिएको हुन्छ जीवनी भन्ने कुरालाई हामीले यहाँ प्रश्न पार्न गइरहेका छौँ। जीवनी भन्नाले सामान्यतया जीवनी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अघिल्ला क्लासमा पनि सुनिसक्नु भएको छ, तर जीवनी भन्दाखेरि सामान्य भाषामा जीवनी भन्दा साहित्यको एउटा सशक्त विधा हो। साहित्यमा लेखेका नेपाली साहित्यमा कलम चलाउने धेरै व्यक्तिहरू छन्। ती व्यक्तिहरूमध्ये हामीले देवकुमारी थापालाई पनि लिएका छौँ। त्यस्तै यो जीवनी विधा साहित्यको एउटा सशक्त विधा हो भने यसलाई विस्तृत रूपमा हेर्दाखेरि अथवा वर्णन गर्दाखेरि साहित्य जीवनीलाई वर्णन गर्दा समाज तथा राष्ट्रको उन्नति प्रगति साथै समृद्धिका निम्ति विशिष्ट योगदान पुर्याउने प्रतिभाको जीवनको समग्र भागको व्यक्तित्वमाथि प्रकाश पार्ने तथ्यमूलक घटनालाई नै जीवनी भनिन्छ। अर्थात् जीवनी भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने कसको बारेमा जीवनी लेखिन्छ, जीवनमा के कस्ता विषयवस्तुहरू समेटेका हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जीवनमा जहिले पनि कुनै पनि व्यक्तिले आफ्नो जीवनकालमा देश राष्ट्र र जनताको हित कल्याण र भलाइको लागि के योगदान पुर्याएको हुन्छ त्यस्ता व्यक्तिहरूको बारेमा के गरिन्छ त, राष्ट्रको उन्नतिको लागि र उनीहरूले गरेका समग्र जीवनभर गरेका महत्त्वपूर्ण कार्यहरूको बारेमा के गरिन्छ, तथ्यमूलक जस्ताको तस्तै उनीहरूले के कस्ता कामहरू गरेका छन् त ती कुराहरूलाई जीवनीमा प्रस्ट्याउने गरिन्छ। अनि यो जीवनीले समाज राष्ट्रको उन्नति प्रगतिमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। जीवनमा ती व्यक्तिहरूको बारेमा चर्चा गरिएको हुन्छ। तिनै महान प्रतिभाहरूमध्ये देवकुमारी थापा पनि एक हुन्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला, पुस्तक पल्टाएर बस्नु होला र त्यहाँ हेर्नु होला देवकुमारी थापा है, उनको बारेमा हामीले आज जीवनी पढ्न गइरहेका छौँ। पुस्तकमा तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। को हुन् त उनी? संसारमा जन्मेका महान नारी प्रतिभाहरू अथवा लेखकहरू साहित्यकारहरूमध्ये देवकुमारी थापा पनि को हुन् त? तपाईँहरूले देवकुमारी थापालाई यहाँ चिन्न सक्नुहुनेछ। उनी पनि एक महान साहित्यकार हुन् अथवा उनको बारेमा देवकुमारी थापाको बारेमा जीवनी वर्णन गरिएको छ। र विद्यार्थी भाइ बहिनीहरूले आजको क्लासमा यहाँ दिएको जीवनी के हो तपाईँहरूले सुनिसक्नु भएको छ। जीवनी एउटा सशक्त साहित्यको एउटा सशक्त विधा हो है। अनि यसले के गर्छ त, व्यक्तिको वृत्तान्त, व्यक्तिले के गर्न खोजिरहेको छ, उसले के कस्ता कार्यहरूलाई अवलम्बन गरेको छ ती विषयवस्तुहरूको बारेमा वर्णन गरिएको हुन्छ। र यसमा जीवनी त्यस्ता व्यक्तिहरूको बारेमा वर्णन गरिन्छ जसले राष्ट्र समाज र सिङ्गो मानवताका लागि योगदान पुर्याइरहेको हुन्छ र उसको बाल्यकाल, शिक्षा, महत्त्वपूर्ण कार्यहरू, योगदान आदिका बारेमा सिलसिलाबद्ध भनेको के हो त भन्दा कर्मिक रूपमा व्यक्तिले गरेका कार्यहरूलाई कर्मिक रूपमा वर्णन गरिएको हुन्छ है। जीवनीबाट समाजमा घटेका
घटनाहरू सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक इत्यादि रहस्यहरूलाई जीवनीको माध्यमबाट वर्णन गरिएको हुन्छ अर्थात् उल्लेख गरिएको हुन्छ, बताइएको हुन्छ। अनि जीवनीबाट हामीले के कुरा बुझ्छौँ, जीवनीबाट हामीले के कुरा लिन सक्छौँ भन्दा त्यो व्यक्तिको तथ्यपर कुराहरू, यथार्थ कुराहरू, व्यक्तिको जीवनमा घटेका राष्ट्र समाज र उन्नतिको लागि भनेर हामीले यहाँ देखेका छौँ, ती कुराहरूलाई कसरी लिएको हुन्छ, समग्र प्रतिभाको वर्णन गरिएको हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सबभन्दा पहिला पाठलाई अगाडि बढाउनुभन्दा पहिला त यो जीवनी भनेको के हो भनेर बुझिसक्नु भएको होला। जीवनी भनेको के रहेछ त? सामान्यतया यो के रहेछ त? साहित्यको एउटा सशक्त विधा हो हैन? यसले समग्र जीवनको बारेमा चर्चा गरेको हुन्छ र कुनै पनि व्यक्तिले आफ्नो जीवनकालमा गरेका महत्त्वपूर्ण घटनाहरूको बारेमा विशेष रूपमा कर्मिकबद्ध रूपमा राष्ट्रको उन्नति, प्रगति साथै समृद्धिको लागि समग्र रूपमा कार्य गरेको हुन्छ भने त्यसलाई जीवनी भनिँदो रहेछ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र पाठ अगाडि बढाउनुभन्दा पहिला यहाँ विभिन्न प्रकारका शब्दार्थहरू पनि दिएको छ र त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ है। विद्यार्थी भाइ बहिनीहरू, देवकुमारी थापा को रहेछन्? साहित्यकार देवकुमारी थापाले के कस्ता कामहरू गरेकी रहेछन् भन्ने कुरा हामीले प्रश्न पारिसकेका छौँ, जसले राष्ट्र, समाज र समग्र व्यक्तित्वको बारेमा आफ्नो जीवनकालमा गरेका महत्त्वपूर्ण योगदानहरू छन् त्यस्ता व्यक्तिहरूको बारेमा जीवनी लेखिन्छ। ती जीवनीमध्ये देवकुमारी थापा पनि एक हुन्। र अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई देवकुमारी थापाको जीवनी विधाको बारेमा केही चर्चा गर्दैछु र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पुस्तकलाई अगाडि राखेर विभिन्न कुराहरू हेर्नुहुनेछ, लाइनबद्ध रूपमा हेर्नुहुनेछ र मैले यो पुस्तकमा दिएका कुराहरूलाई प्रश्नाउने कोसिस गर्नेछु। र देवकुमारी थापाले के कस्ता काम गरेकी छिन् त? उनको जीवनकालमा के कस्ता घटनाहरू घटेका छन् अथवा उनले कतिको यो राष्ट्रको लागि, उन्नतिको लागि के कस्ता कार्यहरू गरिरहेकी छिन् भन्ने विषयमा म चर्चा गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पुस्तकलाई हेर्नुहोला। असल बन्न हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। कुनै पनि व्यक्तिले बाटो देखाउने अथवा यो काम गर्न हुन्छ, त्यो काम गर्न हुँदैन, यो ठिक छ, त्यो ठिक छैन भनेर हौसला दिने व्यक्तिलाई के भनिने रहेछ? प्रेरक भनेर भनिन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रेरक भनेको के रहेछ त? हौसला दिने। के रहेछ? प्रेरक भनेको हौसला दिने। हौसला दिने व्यक्तिलाई प्रेरक भनिन्छ, जसले देख्नुहुन्छ तपाईँहरूले पनि आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, गुरुहरूले के भन्नुहुन्छ? यो ठिक छ, यो छैन, यो काम गर्न उपयुक्त छ, छैन भनेर तपाईँहरूलाई पनि बाटो देखाउनु भएको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई के भनिँदो रहेछ त? प्रेरक भनेर भनिन्छ। असल बन्नको लागि फेरि जसले राम्रो काम सिकाउनको लागि हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौँ र आवश्यक कुराहरू सिक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले तपाईँहरूलाई पक्कै पनि थाहा छ असल बन्नको लागि कसले हौसला दिँदो रहेछ? अभिभावक, गुरु, शिक्षक लगायतका विभिन्न आफूभन्दा अग्रज व्यक्तिहरूले के गर्नुहुन्छ त? हामीलाई हौसला दिनुहुन्छ र हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गरिरहेका हुन्छौँ। आवश्यक कुराहरू सिक्छौँ, चाहिएका कुराहरू हामीलाई हाम्रो जीवनमा अझै कति कुराहरू सिक्न बाँकी छ। ती कुराहरूलाई हामीलाई गुरु, शिक्षक लगायतका विभिन्न व्यक्तिहरूको सरसल्लाह, विभिन्न लेखहरू पढेर लगायतका विभिन्न वस्तुहरूबाट हामीले हौसला प्राप्त गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि हामीलाई के गर्छ त? प्रेरणा प्रदान गरिरहेको हुन्छ र आवश्यक कुराहरू हामीले सिकिरहेका हुन्छौँ। हाम्रा आमा बाबाहरूले खान, हिँड्न, पढ्नका लागि हौसला दिनुभयो। हाम्रा अग्रजहरूले, आमा बाबाहरूले सही समयमा खानुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ भनेर विभिन्न कुराहरू सिकाउनु भयो, हौसला दिनुभयो। त्यसलाई नै हौसला दिने अर्थात् प्रेरक भन्दा बित्तिकै के रहेछ? हौसला दिने भनेर चिनिन्छ। त्यसैले हामी यी काममा सक्षम भएका हौँ। उहाँहरूले हामीलाई
हौसला दिनुभयो र बल्ल हामी के भयो त शिक्षित भयो। के ठिक छ, के बेठिक छ, के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुरा हामीले सजिलैसँग छुट्याउन सक्नुभएका हौँ। यस्तै शिक्षक, साथी, आफन्तहरूले पनि हौसला दिने गर्छन्। गुरुहरूले विद्यार्थीहरूलाई कक्षा कोठामा, घरमा आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले, आफन्तहरूले लगायतका विभिन्न व्यक्तिहरूको जब समाजमा जमघट हुन्छ, भेटघाट हुन्छ अथवा विभिन्न परामर्श छलफलहरूबाट पनि हामीले के गर्न सक्छौँ त हौसला लिन सक्छौँ, जसले गर्दाखेरि हाम्रो उज्जवल भविष्यको लागि विभिन्न आवश्यक कुराहरू हामीले यसबाट प्राप्त गर्न सक्छौँ। विश्वमा समाज, साहित्य र शिक्षाका क्षेत्रहरू भने धेरै फराकिला रहेका छन्। यो विश्व कस्तो छ त विशाल छ, यो ब्रह्माण्ड के छ अत्यन्तै ठुलो छ। यहाँ के छन् त समाज छ। समाज भनेको के हो? गाउँ गाउँ मिलेर समाज बन्छ। अनि साहित्य र शिक्षाका क्षेत्रहरू भने धेरै फराकिला छन्। साहित्य भन्दा बित्तिकै हामीले चिन्ने गरेका छौँ, सुन्ने गरेका छौँ के हो त साहित्य। साहित्य भन्दा बित्तिकै कुनै पनि विषयवस्तुहरूको बारेमा लेखिएको लेख अथवा कथा, कविता, उपन्यास हैन लगायतका विभिन्न वस्तुहरूलाई रचना गरिएको हुन्छ भने त्यसलाई साहित्य भनिन्छ। अनि के साहित्य लगायतका विभिन्न क्षेत्रहरूमा हामीले यस्ता क्षेत्रहरूबाट पनि के गर्छौँ त यिनै फराकिला क्षेत्रहरूबाट पनि हौसला दिने अथवा ज्ञानका कुराहरू बटुल्ने गर्छौँ। यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। जस्तै हामीले कसको बारेमा वर्णन गरेका छौँ त देवकुमारी थापाको बारेमा हामीले विश्वमा यति धेरै मान्छेहरूलाई देखेका छौँ, ताकि सबै मान्छेहरूको बारेमा जीवनी वर्णन गरिएको त छैन। कसको बारेमा जीवनी वर्णन गरिएको छ त भन्दा जसले अघि हामीले भनिसक्यौँ जीवनी भनेको के हो भन्दा जसले राष्ट्र, समाज र व्यक्तित्वमाथि प्रभाव पारेको हुन्छ, कसैलाई केही न केही कुराको देन दिएको हुन्छ, योगदान पुर्याएको हुन्छ भने त्यस्ता व्यक्तिहरूको बारेमा जीवनी लेखिन्छ। र यिनै महान व्यक्तिहरू संसारमा भए जतिका सबै मान्छेहरूले त सबैको बारेमा जीवन वर्णन गरेको छैन। र कतिपय धेरै फराकिलो क्षेत्रमा त्यहाँसम्म आफ्नो जीवनकालसम्म महत्त्वपूर्ण कार्यहरू गरेर अगाडि बढ्ने थोरै व्यक्तिहरू यहाँ भेटिन्छन्। तिनै थोरै व्यक्तिहरूमध्ये देवकुमारी थापा पनि एक महान व्यक्ति हुन्। यस्ता प्रेरक व्यक्तिमा देवकुमारी थापाको नाम धेरै अगाडि आउँछ, जसले समाजको लागि, राष्ट्रको लागि, बालबालिकाको लागि लगायतका विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याएर अगाडि बढाउने महान व्यक्तिहरूमध्ये देवकुमारी थापाको नाम कहाँ आउने रहेछ? धेरै अगाडि आउँदो रहेछ। उनी नेपाली साहित्य, समाज र शिक्षाको विकासमा सबैले हौसला दिने प्रेरक व्यक्तित्व हुन्। देवकुमारी थापा को हुन् त भन्दा समाजमा रहेका व्यक्तिहरूलाई अनि राष्ट्रको लागि लगायतका शिक्षाको विकासको लागि कसरी शिक्षा क्षेत्रलाई, कसरी बालबालिकाहरूलाई अगाडि बढाउने, उनीहरूलाई कसरी हौसला प्रदान गर्ने, कसरी नयाँ खोज र अनुसन्धानबाट बालबालिकाहरूको चौतर्फी विकासमा सेवा पुर्याउने भनेर दिनरात तत्पर रहेर खटिरहेकी हुन्छन् उनी हुन् देवकुमारी थापा। हौसला दिने तिनै प्रेरक व्यक्तिहरूमध्ये देवकुमारी थापा पनि अग्रपङ्क्तिमा अरूभन्दा अझै अगाडि रहेको पाइन्छ। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको थियो। देवकुमारी थापा यिनको जन्म कहाँ भएको रहेछ त? देवकुमारीको जन्म भारतको दार्जिलिङ अन्तर्गत खरसाङ भन्ने ठाउँमा भएको थियो। कहिले भएको थियो त उनको जन्म? विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मेकी थिइन्। कहिले रहेछ? विक्रम सम्वत 1985 वैशाख 2 गते कहाँ भएको रहेछ त? देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ अन्तर्गत खरसाङ भन्ने ठाउँमा विक्रम सम्वत 1985
85 वैशाख 2 गते भएको थियो। तपाईहरुलाई याद भइसकेको होला देवकुमारी थापाको जन्म कहिले र कहाँ भएको थियो भन्ने प्रश्न आइसक्यो है। कहिले भएको रहेछ त? विक्रम सम्वत 1985 वैशाख 2 गते भारतको दार्जिलिङ अन्तर्गत पर्ने खरसाङ भन्ने ठाउँमा भएको थियो है। नबिर्सिने है। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। देवकुमारी थापा को हुन् त? माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरीको रूपमा उनको जन्म भएको छ। उनका पतिको नाउँ बबर सिंह थापा हो। माताको रहेछ रमादेवी अनि पिता हस्तबहादुर। माता रमादेवी अनि पिता चाहिँ हस्तबहादुर कटुवालकी कुन कौनी छोरी रहेछन् त भन्दा कान्छी छोरी। अनि त्यस्तै गरी उनका पतिको नाम के हो त? उनका पतिको नाम बबर सिंह थापा है। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्। देवकुमारी थापा प्रतिभाशाली, सक्षम, योग्य, जान्ने, सिपालु र उत्सुक व्यक्ति। सानैदेखि प्रतिभा केही गरौँ गरौँ भन्ने आँट राख्ने, चाहना राख्ने, इच्छा बोकेर अगाडि बढ्ने व्यक्तित्वको रूपमा देवकुमारी थापालाई लिन सकिन्छ। उनी विद्यार्थी कालमा जातमा सधैँ प्रथम हुन्थिन्। हेर्नुहोस् त, तपाईहरु पनि यस्तै हुनु पर्यो है। किनभने विद्यार्थी कस्तो हुनु पर्यो त? उत्सुक, जागरिलो हुनु पर्यो। के कहाँ के भइरहेको छ त्यसको बारेमा जिज्ञासा राख्ने खालको हुनु पर्यो। त्यस्तै देवकुमारी थापा के थिइन् त? सधैँ विद्यालयमा पढ्दै गर्दाखेरि के हुन्थिन् त? प्रथम हुन्थिन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। देवकुमारी थापाले प्रवेशिका भनेको के हो त भन्दा एसएलसी। अहिले हामीले एसई परीक्षा भनेर चिनिन्छ अथवा अहिले वर्तमानको एसई भनेर पनि हामीले चिन्ने गर्छौँ। उनले प्रवेशिका परीक्षा उत्तीर्ण गरिसकेपछि स्वास्थ्य क्षेत्रमा के गरिन् त? डिप्लोमा गरेकी थिइन्। माथिल्लो कक्षासम्म आफ्नो अध्ययनलाई पुरा गरेकी थिइन्। उनी विवाहपछि विक्रम सम्वत 2022 मा नेपाल आइन र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। देवकुमारी थापा के गरिन् त? आफ्नो वैवाहिक जीवनमा बाँधिसकेपछि नेपाल फर्केर आइन् र नेपाल आइसकेपछि उनले विभिन्न समाजको क्षेत्रमा, उनी साहित्यको क्षेत्रमा, समाजको क्षेत्रमा, राष्ट्रको उन्नति प्रगतिको क्षेत्रमा बाल्यकालदेखि नै जिज्ञासा राख्ने भएको कारणले गर्दा उनले कहिले आइन् त भन्दा 2022 सालमा। कहाँ आइन् त? नेपाल। 2022 मा देवकुमारी थापा नेपाल आइन् र विभिन्न क्षेत्रहरूमा काम गर्न सुरु गरे। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। उनले के गर्थिन् त? बालबालिकाहरू, केटाकेटीहरू के हो त? भोलिको भविष्य, राष्ट्रको भोलिका कर्णधारहरू, भोलि राष्ट्रको उन्नति प्रगतिमा लाग्ने भनेका को हुन् त भन्दा बालबालिकाहरू हुन् भन्ने ठानेर उनले के गरिन् त? बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा उनले सोच राख्थिन्। के हो त निर्माता भनेको? के हो त भन्दा बनाउने, जसले बनाउने काम गर्छ, म्यानेज गर्ने काम गर्छ, त्यसलाई कसरी अगाडि बढाउने भनेर बालबालिकाको उज्जवल भविष्यको लागि उनले के गर्थिन् त? चिन्ता गर्ने गर्थिन्। अनि बालबालिकाहरू नै असल र शिक्षित
हरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागि बालबालिकाहरूलाई कसरी असल र शिक्षित पार्ने भनेर उनले के गरिन् त भन्दा अझै अगाडि कसरी बढाउने, उनीहरूलाई कसरी नयाँ ज्ञान दिने, कसरी खोज अनुसन्धान गर्ने भन्ने विषयमा सधैँ चिन्ता गर्ने गर्थिन्। जस कारणले गर्दा उनी के गर्न थालिन् त साहित्य रचना गर्न थालिन्। साहित्य भन्दा बित्तिकै हामीले सुन्ने गरेका छौँ कथा, कविता, गीत, उपन्यास लगायतका विभिन्न विषयवस्तुहरूलाई हामीले पत्र पत्रिकाहरूमा हेर्ने गर्छौँ। बालबालिकाहरूको बारेमा वर्णन गरिएको हुन्छ, लेखिएको हुन्छ र कसरी उनीहरूको भविष्य, उज्जवल भविष्य, चौतर्फी विकासको लागि कसरी निरन्तर रूपमा अगाडि बढाउने भन्ने विषयवस्तुलाई चिन्तन मनन गरेर उनले के गर्न थालिन् त शिक्षित पार्नको लागि बालबालिकाका विषयवस्तु, उनीहरूलाई रोचक लाग्ने खालका कथा, कविताहरू लगायतका विभिन्न विषयवस्तुहरूमा लेख लेख्न थालिन्। यसरी नै बालबालिकाहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाज सेवामा समर्पित भइन्। चौतर्फी भनेको अघि मैले भनिसकेँ, चारैतिर उनीहरूको शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका बालबालिकाहरूको भविष्य उज्जवल बनाउनको लागि, उनीहरूलाई शिक्षित पार्नको लागि। किनभने बालबालिका भनेको भोलिका राष्ट्र निर्माता हुन्। भोलिको पिँढी, नयाँ पिँढी र देशको नयाँ उन्नति प्रगतिको लागि, नयाँ टेक्नोलोजीको लागि र देशलाई छिटोभन्दा छिटो अगाडि बढाउनको लागि, साथसाथै उन्नति प्रगतिमा लम्किनको लागि कसरी के कुरा सिकाएर बालबालिकाहरूलाई अगाडि बढाउने भन्ने विषयमा उनले के गर्न थालिन् त साहित्यहरू रचना गर्न थालिन्, लेखहरू लेख्न थालिन्, अगाडि बढाउन थालिन्। र उनी के गरिन् त चौतर्फी विकास गर्न बालबालिकाहरूकै लागि चारैतर्फ उनीहरूको शिक्षालाई अगाडि बढाउनको लागि बाल संस्था र समाज सेवामा समर्पित भइन्। बालबालिकाहरूलाई आवश्यक पर्ने सङ्घ संस्था लगायतका विभिन्न कार्यहरू गर्न थालिन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। सेवा नै धर्म हो। हामीले सुन्ने गरेका छौँ, सेवा गर्यो भने मेवा मिल्छ भनेको पनि सुनेका छौँ। उनको विचारमा के हो त मानिसको मुख्य कर्तव्य, उसले गर्नुपर्ने काम, दायित्व, कर्तव्य भनेको के रहेछ त गर्नै पर्ने काम, जिम्मेवारी, दायित्व अथवा कर्तव्य नै के हो त सेवा हो। सेवा गर्यो भने आफ्नो काम, कर्तव्य, एक अर्कालाई सहयोग गर्ने, कोही विपदमा परेको छ, कोही समस्यामा परेको छ, त्यसलाई कसरी समाधान गर्ने त हुनसक्छ कोही गरिब भएर पढ्न नपाएको छ, त्यसलाई कसरी अगाडि बढाउने, कोही खान नपाएर दुःख पाइरहेको छ, त्यसलाई कसरी सहयोग गर्ने लगायतका विभिन्न समाजमा डुल्दै गर्दाखेरि, घुम्दै गर्दाखेरि, बालबालिकाहरूलाई देख्दै गर्दाखेरि उनले विभिन्न प्रकारका बालबालिकाहरूको त्यो जमघट भेट्न थालिन्। अनि सेवा गर्नुपर्छ भन्ने भाव उनमा जागृत भएर आयो र सेवा गर्दै अगाडि बढ्न थालिन्। सबैलाई सेवामा प्रेरणा दिन उनले पुरस्कारको पनि व्यवस्था गरिन्। जसले राम्रो सेवा गर्छ, सहयोग गर्छ, त्यसलाई चाहिँ उनले के गरिन् त राम्रो पुरस्कार दिने व्यवस्था समेत गरिन्। उनी आजीवन सेवामा हिमालय अडिग बनी सबैको प्रेरणाको स्रोत बने। विद्यार्थीलाई आजीवन भनेको के हो, जीवनभरि, आफ्नो जीवनकालभरि के गरिन् त भन्दा हिमालय, जसरी हिमाल डगमगाउँदैन, डराउँदैन, हल्लिँदैन, त्यस्तै उनले आफ्नो जीवनमा जस्तो सुकै कठिनाइ परे तापनि निरन्तर रूपमा बालबालिका र समाजको लागि अगाडि बढेर के गर्न थालिन् त सेवा गर्न थालिन्। है, अब तपाईँहरूले बुझिसक्नु भएको होला कि जीवनी भनेको के रहेछ। देवकुमारी थापाले के कस्ता कार्यहरू गरेकी रहेछन्, बन्दोबस्त, होइन, कर्तव्य, चौतर्फी लगायतका यी विषयवस्तुहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ। कस्ता कस्ता काम गरेकी रहेछन् त चारैतर्फ बालबालिकाको हौसला, उत्साहको लागि विभिन्न क्रियाकलापहरू गरेकी रहेछन्। र उनको जन्म कहिले भएको रहेछ विक्रम सम्वत 1985 वैशाख 2 गते। कहाँ भन्दा भारतको दार्जिलिङ अन्तर्गत खरसाङ भन्ने ठाउँमा। है, तपाईँहरूको लागि होमवर्क के हुनेछ त भन्दा देवकुमारी थापाको जन्म कहिले र कहाँ भएको थियो। है, एउटा प्रश्न होमवर्कको लागि। जन्म कहिले र
कहाँ भएको थियो, यो प्रश्न होमवर्क गरेर आउने है त। अनि विद्यार्थी भाइ बहिनीहरूले के गर्ने त भन्दा यी जति पनि शब्दार्थहरू छन् त्यसलाई पनि याद गर्ने कोसिस गर्ने है, किनभने यी शब्दहरू जान्यौँ भने हामीले के गर्न सक्छौँ त भोलि यी देवकुमारी थापाको बारेमा विशेष रूपमा वर्णन गर्न सक्छौँ र जीवनी भनेको के हो र देवकुमारी थापाको जन्म कहिले र कहाँ भएको थियो भन्ने प्रश्नको गृह कार्य गर्ने है त। आजलाई यति, धन्यवाद।